Okay, matrix. Topic 4. Exercise 4.1. General section. हामी general section को एउटा लास्ट क्वेसन हाम्रो बाँकी छ, क्वेसन नम्बर 5। यो हाम्रो पेज नम्बर न्यू एडिसन को एसपीडी म्याथ्स 72, पेज नम्बर 72, पेज नम्बर 72, एसपीडी अप्सनल म्याथ 2020 पब्लिकेसन को हामी यो बुक को एक्सरसाइज 4.1 गर्दैछौँ र यहाँ एक्सरसाइजको हाम्रो क्वेसन लास्ट क्वेसन एउटा बाँकी छ जेनरल सेक्सनमा। जेनरल सेक्सनको क्वेसन नम्बर 5 मा के भनेको छ भने राइट डाउन फ्लोइङ मैट्रिक्स, राइट डाउन okay, this is the questions. The question is write down the matrices of the following order and type given below. भनेको के भन्ने खोजेको छ भने क्वेसनले तल मेट्रिक्सको अर्डर र टाइप दिएको, कुन टाइपको मेट्रिक्स हो भने पनि नाम दिइसकेछ। कलम मेट्रिक्स छ, अर्डर कति हो रे 2/1 हो भने एउटा मेट्रिक्स बनाउनुहोस् भनेको छ। त यो मेट्रिक्स कस्तो मेट्रिक्स बनाउने, कस्तो टाइपको कलम मेट्रिक्स बनाउने। कलम मेट्रिक्स अर्डर कति हुनुपर्छ रे 2/1 हुनुपर्छ भने दुईवटा अप्सन हामीले दिइसकेको छ। जुनसुकै मेट्रिक्स होइन उसले के भनेको छ कलम मेट्रिक्स बनाउनुहोस् र कलम मेट्रिक्सको अर्डर कति हुनुपर्छ रे 2/1 हुनुपर्छ। त हामी के पर व्हाट इज द कलम मेट्रिक्स? कलम मेट्रिक्स मीन्स अ मेट्रिक्स हैविंग ओन्ली वन कलम। दिस इज ओन्ली वन कलम। सो it required a matrix equal to required matrix एरिया। यसको एन्सर फरक फरक हुन्छ सबैको। अब नेमिङ गर्दिने जुनसुकै एलिमेन्ट लिए हुन्छ यसमा एउटा कलम हुन्छ। त तिमी एउटा कलम हुन्छ भने रो कतिवटा छ? दुईटा छ भनेको तिमीले अब के गर्न सक्छौ भने नि अब कलम एउटै हुनुपर्छ। रो कतिवटा छ? दुईटा छ भने तिमी यहाँ ए एउटा रो एन्ड दुईटा यतातिर नजाने कलमतिर नजाने। अब अर्को यहाँ लेख्यो भने दुईटा कलम भइहाल्छ, त्यही भएर तिमीले यति मात्र लेख्ने। दिस इज कल्ड द कलम मेट्रिक्स ह्याभिङ अर्डर 2/1। अब तिमी भन्छौ अरू पनि हुनसक्छ, यो धेरै हुनसक्छ। त्यसैले तिमीले एउटै कलम मेट्रिक्स भनेको धेरै हुन्छ, कुनैमा त यस्तो पनि हुन्छ जस्तै मानु कि ए बी सी र डी पनि हुन्छ। यसमा हेर्नु भने कतिवटा अर्डर्स हेर त फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ देयर आर 4 अर्डर्स। त्यही भएर कलम मेट्रिक्स धेरै हुनसक्छ। त्यही भएर यहाँ अर्डर दिइसकेको छ। कस्तो अर्डर बनाउने हो? कलम मेट्रिक्स कस्तो बनाउने हो त 2/1 को बनाउने हो। त 2/1 को त रिक्वायर्ड मेट्रिक्स इक्वल टु दुईटा अर्डर दिने, कलमतिर कुनै पनि नबढाउने। यसरी फटाफट यसो दिने, यतातिर कुनै मेट्रिक्सहरूको कलम नलिने। दिस इज द सिंगल कलम and how many orders? It has 2 orders. Okay, so it is called the column matrix। यसरी हामी क्वेसन नम्बर 5 को जति पनि क्वेसनहरु छ यसरी हामी के गर्न सक्छौं त सल्भ गर्न सक्छौं, जसमा के दिएको छ भने अर्डर दिएको छ र टाइप दिएको छ। भने यदि कुनै मेट्रिक्सको अर्डर दिएको छ, टाइप दिएको छ भने कसरी बनाउने भने यसरी हामी गर्न सक्छौं। त नेक्स्ट क्वेसन एउटा हामी यसैको गर्छौं। This is also same questions from question number 5 general section question number 5 C number। question 5 को मैले C लिएको छु र C मा के भनेको छ भने सेम त्यही क्वेसन थियो हाम्रो पहिला जस्तै नि। युनिट मेट्रिक्स, मेट्रिक्स के हुनुपर्छ रे युनिट हुनुपर्छ र अर्डर कति हुनुपर्छ 2/2 हुनुपर्छ। त हामी के पढेको छ युनिट मेट्रिक्स भनेको स्क्वायर मेट्रिक्स हो।
या 3/3 को हामी युनिट बनाउन सक्छौँ, या 4/4 को बनाउन सक्छौँ, या 5/5 को बनाउन सक्छौँ। तर के हुनुपर्छ, सबैको रो र अर्डर सरी कलम र त्यो कलम र रो के हुनुपर्छ, इक्वल हुनुपर्छ। अनि त्यस्तो म्याट्रिक्सलाई हामी के बनाउन सक्छौँ, भन्छौँ भने युनिट म्याट्रिक्स भन्छौँ। त युनिट म्याट्रिक्स भनेको के हो भने एउटा डायगोनल म्याट्रिक्स हो। कुन म्याट्रिक्स हो? डायगोनल म्याट्रिक्स हो। यो पनि डेफिनेसन याद हुनुपर्छ। युनिट म्याट्रिक्स भनेको अ डायगोनल म्याट्रिक्स ह्याभिङ मेन डायगोनल युनिट भनेको एउटा डायगोनल म्याट्रिक्स हो जसको मेन डायगोनल के हुन्छ त 1 हुन्छ, बाँकी सबै के हुन्छ, 0 हुन्छ। त हामी यसलाई कसरी बनाउन सकिन्छ भने नि हामी यहाँ के दिन्छु सल्युसन रिक्वायर्ड म्याट्रिक्स इक्वल टु हामीले जुन चाहिने म्याट्रिक्स हो त्यो रिक्वायर्ड म्याट्रिक्सको नेमिङ गरेर पनि बनाउन सकिन्छ। यसलाई हामी कसरी गर्न सक्छौँ भने नि ल मैले स्क्वायर बनाउँछु र यसमा फर्स्ट युनिट म्याट्रिक्समा फर्स्ट दिन यहाँ अप र डाउन पनि के हुन्छ अरे 1 हुन्छ। 1 फर्स्ट कलम भयो, तल हामी एउटा रो दिन्छौँ 0 दिन्छौँ। फर्स्ट केबाट सुरु गर्ने 1 अनि 0 दिने। ल एउटा कम्प्लिट भयो। रो भनेको कति भयो? 2टा थियो, 2टा भइसक्यो। अब कलम 2टा भनेको फर्स्ट कलम भइसकेपछि एउटा अझ कलम चाहिन्छ हामीलाई। त्यसको हामी के गर्छौँ, अब यो बाहेक एउटा तल 1 हुन्छ, यो डायगोनलमा हुन्छ, बाँकी सबै के हुन्छ र 0। त यहाँ हामी के दिन्छौँ? 0 दिन्छौँ। फर्स्ट भयो। अनि यतातिर सेकेन्डमा आउँछ, हामी त के दिन्छौँ भने 1 दिन्छौँ। दिस इज कल्ड द युनिट म्याट्रिक्स। तिमी धेरै बनाउन सक्छ। युनिट म्याट्रिक्स 3/3 को पनि बनाउन सक्छौ। जस्तै यो मैले एक्सरसाइजको क्वेसन भयो, म एउटा एक्स्ट्रा क्वेसन गर्छु। कसरी गर्छु भने नि युनिट म्याट्रिक्स म 3/3 को बनाउँछु। जस्तै 3/3 को बनाउँदाखेरि तिमीले कसरी बनाउन सक्छौ, आफैले युनिट म्याट्रिक्स याद गर्नु पर्दैन, बनाउन सक्छौ। जस्तै फर्स्टमा जहिले पनि युनिट म्याट्रिक्समा 1 हुन्छ, अनि त्यसपछि यताको सबै एलिमेन्ट 0 हुन्छ। कतिवटा बनाउने हो? 3/3 को बनाउने हो। ती 3टा रो बनाउने त ठ्याक्कै हामी 0 0 दिइहाल्छौँ। फर्स्ट 0 हुन्छ, यता अब कुनै एलिमेन्ट के हुन्छ त 1 हुँदैन, सबै 0 हुन्छ। अब यताको पनि सबै, अब यो 3टा रो भयो, 3टा कलम हुन्छ। 3टा कलम बनाउनु छ भने हामी ठ्याक्कै यहाँ पनि 0 दिन्छौँ, यहाँ पनि दिन्छौँ। फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम भइसक्यो। अब सबैले फिलअप गर्ने, यहाँ एउटा बाँकी छ, एउटा यहाँ बाँकी छ, फेरि यहाँ भयो भने यहाँ पनि हुन्छ, किनभने 3। अब के गर्ने, यहाँ 1 हुन्छ कि हुँदैन? त हामी के भनेको छौँ भने युनिट म्याट्रिक्स भनेको डायगोनल म्याट्रिक्स हो जसमा मेन डायगोनल के हुन्छ, 1 हुन्छ। त यहाँ हामी 1 दिन्छौँ, यहाँ 0 दिन्छौँ। अब यसको तल के दिन्छौँ, यो त मेन डायगोनल हो, यहाँ पनि एउटा 1 हुन्छ। त यसरी हामी के गर्न सक्छौँ त 3/3 को युनिट म्याट्रिक्स कन्स्ट्रक्ट गर्न सक्छौँ। हामी 4/4 को पनि गर्न सक्छौँ, 5/5 को पनि गर्न सक्छौँ। त युनिट म्याट्रिक्स बनाउँदाखेरि जहिले पनि मेन जुन डायगोनल हुन्छ हाम्रो, मेन डायगोनल कसलाई भन्ने त? मेन डायगोनल भनेको फर्स्टमा हात राख्ने, एउटा यहाँ हात राख्ने। यो यहाँ पनि 1 लेख्न सक्छौ तिमी, यहाँ 1, यहाँ र यहाँ 1 हुन्छ। यसमा पर्ने जति पनि हुन्छ सबै 1 भयो भने त्यसलाई हामी के भन्छौँ त? युनिट म्याट्रिक्स भन्छौँ। एन्ड दिस लाइन इज कल्ड द मेन डायगोनल। मेन डायगोनल, डायगोनल भनेको के हुन्छ त? हामी पढ्या होला, त्यो स्क्वायरहरूमा, रेक्टेङ्गलहरूमा हुन्छ, त्यसलाई हामी डायगोनल भन्छ। मेन डायगोनल भनेको 1 भयो, बाँकी सबै एलिमेन्ट 0 छ भने त्यसलाई हामी के भन्छौँ त? युनिट म्याट्रिक्स भन्छौँ। अब डायगोनल म्याट्रिक्स 3/3 को कन्स्ट्रक्ट गर्ने हो। कन्स्ट्रक्ट द म्याट्रिक्स construct diagonal matrix having order 3/3. This is the order matrix order 3/3. Order 3/3, okay. Order 3/3 छ। अब डायगोनल म्याट्रिक्स भनेको भर्खरै हामी के कन्स्ट्रक्ट गरेका छौँ भने युनिट म्याट्रिक्स कन्स्ट्रक्ट गर्यौँ हैन। अब यो डायगोनल म्याट्रिक्स कन्स्ट्रक्ट गर्नु छ भने अर्डर कति हो रे? 3/3। हामीले के थाहा हुनुपर्छ? स्क्वायर म्याट्रिक्स भनेको डायगोनल पनि स्क्वायर म्याट्रिक्स हो, सिमेट्रिक पनि स्क्वायर म्याट्रिक्स हो, युनिट पनि के हो त? स्क्वायर म्याट्रिक्स हो। त यो कुराहरू हामीले के गर्नुपर्छ त? याद राख्नुपर्छ। त्यसपछि अर्को पनि हुन्छ हाम्रो ट्रायंगुलर म्याट्रिक्स पनि के हुन्छ त? स्क्वायर म्याट्रिक्स हुन्छ। यो कुराहरू सबै हामीले याद हुनुपर्छ। अब यसमा हेर्ने, यसमा के गर्नुपर्छ भने नि 3/3 भनेको छ, यो बुकको क्वेसन हो, म यसलाई गर्दिनँ, म 2/2 को गरिदिन्छु, किन अब तिमीहरू यो गर्ने आफै। र
त्यसपछि 2/2 को कसरी हुन्छ भने 2/2 को बनाउँदाखेरि डायगोनल म्याट्रिक्स भनेको डायगोनल बाहेक बाँकी सबै 0 हुन्छ। त यो डायगोनल भनेको हामी 2/2 छ भने ल मैले यहाँ अब तिमी रफ पनि गर्न सक्छु। जस्तै रफ गर्नको लागि यहाँ ए र बी बनाइदिने 3/3 2/2 को बनाउँदैछु म। यहाँ ए र बी दुईवटा कलम भयो। अब यसलाई थप एड गरिदिने दुईवटा रो, यहाँ पनि एउटा बाँकी रह्यो भने मैले यहाँ यसलाई ए नै बनाइदिएँ, यहाँ पनि ए यहाँ पनि गरिदिएँ। ल अब यसलाई मैले अब के गर्छु भने नि यहाँ 1 1 यहाँ 1 2 यहाँ 2 1 यहाँ 2 2। अब यसलाई के भन्छ मेन डायगोनल भनेको यो हो। यो बाहेक बाँकी सबै 0 हुनुपर्छ भने यहाँ मेटाएर म 0 थपिदिन्छु, यहाँ पनि मेटाएर मैले 0 थपिदिन्छु। बनाउने तरिका कसरी बनाउने भने डायगोनल म्याट्रिक्स 3/3 को छ। यहाँ मैले यहाँ म कतिको बनाउँदैछु 2/2 को बनाउँदैछु। डायगोनल म्याट्रिक्स 3/1 को हुँदैन, बिकज डायगोनल म्याट्रिक्स इज द स्क्वायर म्याट्रिक्स। डायगोनल म्याट्रिक्स के हो रे स्क्वायर म्याट्रिक्स हो। यो पहिला स्क्वायर हुनुपर्छ। अर्को के हुन्छ अब मेन डायगोनल के हुन्छ 0 हुँदैन। त तिमीले त भनेको छैन कति राख्ने, जति पनि राख्न सक्छौ तिमी। त जति पनि राख्न सक्छौ भने आफ्नो इच्छाले जुनसुकै नम्बर या लेटर राखे हुन्छ। मैले यहाँ ए र बी लेखे पनि हुन्छ। कसैले भन्छ होइन म यहाँ 2 लेख्छु भने यहाँ 2 र 3 लेखे पनि हुन्छ। त यसरी हामी के गर्न सक्छौँ भने डायगोनल म्याट्रिक्सलाई कन्स्ट्रक्ट गर्न सक्छौँ। त डायगोनल भनेको सेम हुँदैन, सेम भए पनि डायगोनल नै। युनिट म्याट्रिक्स इज अल्सो डायगोनल म्याट्रिक्स। युनिट म्याट्रिक्स स्केलर म्याट्रिक्स इज अल्सो डायगोनल म्याट्रिक्स। व्हाट इज द स्केलर म्याट्रिक्स? स्केलर म्याट्रिक्स भनेको के हो? जसको के हुन्छ त सेम एलिमेन्ट 2 2 छ भने 2 2 हुन्छ, यहाँ 4 छ भने यहाँ पनि 4 दिनुपर्छ भने यसलाई हामी स्केलर डायगोनल म्याट्रिक्स भन्छौँ, या स्पेसली डायगोनल म्याट्रिक्स भन्ने पनि हुन्छ, सिङ्गल नाम दिए पनि हुन्छ। त यसरी हामी के गर्न सक्छौँ भने अब तिमीहरू 3/3 को बनाउने, 3/3 को कसरी बनाउने भने रफमा पहिला गर्न सक्छौ। रफमा कसरी भन्छ माने हरेक म्याट्रिक्सको नेमिङ हुन्छ। जस्तै माने 3टा बनाउनु छ भने पहिला हामी के गरिदिन्छौँ भने नि ए ले 3टा रो छ भने 3 हामी रो यहाँ बनाइदिने, फर्स्ट रो सेकेन्ड रो थर्ड रो। अब 3 कलम छ भने फर्स्ट कलम त आइसकेछ, दिस इज द फर्स्ट कलम। अब नेक्स्ट बनाउने ए 2 यो भनेको हाम्रो 3 कलम भइसक्यो। यसको नेमिङ आफै गर्न सक्छौ, हरेकको पोजिसन हुन्छ। तिमी चाह्यो भने हरेक म्याट्रिक्सको के हुन्छ पोजिसन, यहाँ 1 1 नदिए पनि हुन्छ, तिमी यसरी मेटाएर गरिदिए पनि 1 1 यो 1 2 यो 1 3। अब यो रो 2 हो भने रो 2 1 2 2 2 3, यो 3 1 3 2 3 3। त यो भनेको हाम्रो म्याट्रिक्सको पोजिसन भयो। दिस इज कल्ड द पोजिसन लोकेसन अफ म्याट्रिक्स, जसलाई हामी यसभन्दा पनि पहिला क्लासमा पढेका थियौँ। र यो 1 1 1 2 1 3 2 1 2 2 र 2 3 छ भने यसलाई हामी के बनाउनु छ भने नि डायगोनल 3/3 बनाउनु छ भने तिमीले मेन डायगोनल जुन यो मेन डायगोनल यहाँ हात राख्ने, मेन डायगोनल कसरी छुट्याउने भने पहिला अपमा भनेको हाम्रो जुन हाम्रो लेफ्ट साइड छ नि लेफ्ट साइडको अपमा र राइट साइडको डाउनमा गर्ने, यहाँ क्लिक गर्ने यसको र यसमा गोलो गरिदिने। यसमा ठ्याक्कै एउटा स्केल लिएर लाइन तान्छौ भने जति यो एलिमेन्ट सबै के हुन्छ त मेन डायगोनल हुन्छ, बाँकी सबै के हुन्छ 0 हुन्छ भने सबै यहाँ 0 थपिदिने, यहाँ पनि 0 थपिदिने, यहाँ पनि 0 थपिदिने र यहाँ पनि 0 यहाँ पनि 0 र यो पनि के हुन्छ त हाम्रो 0 हुन्छ। त यसरी हामी अब यहाँ तिमी जुनसुकै नम्बर थप्न सक्छौ। यहाँ तिमीले 2 यहाँ 1 यहाँ 3 गरे पनि हुन्छ, किनभने डायगोनल हो, डायगोनल जे पनि हुन सक्छ, त्यसमा नम्बरहरू सिमिलर राखे पनि हुन्छ नराखे पनि हुन्छ। त यसरी हामी डायगोनल म्याट्रिक्सलाई कन्स्ट्रक्ट गर्न सक्छौँ र 5 नम्बरमा हामी यो जति पनि छ यसरी हामी कम्प्लिट गर्न सक्छौँ। त यो क्वेसन नम्बर 5 भयो। हामी अब क्वेसन नम्बर 5 गर्न सक्छौँ जस्तो लाग्दैन। क्वेसन नम्बर 5 हामी सबै गर्न सक्छौँ कसरी कन्स्ट्रक्ट गर्ने भनेर। यसपछि म अर्को क्वेसन एउटा दिन्छु। एउटा यो नल म्याट्रिक्स छ। व्हाट इज द नल म्याट्रिक्स? नल म्याट्रिक्स इज अल्सो कल्ड द जेरो म्याट्रिक्स। नल म्याट्रिक्स जेरो म्याट्रिक्स भनेको एउटा कुरो हो। र कति अर्डरको बनाउने 1/1 को बनाउने भने ल कसरी हुन्छ यसको? त्यसको बनाउने भने के हुन्छ ठ्याक्कै रिक्वायर्ड म्याट्रिक्स इक्वल टु अब कति बनाउने एउटा रो छ एउटा रो दिने, एउटा रो अब कलम कति हुन्छ एउटा, त अलरेडी कलम आइसक्यो एउटा, त्यही भएर यसको म्याट्रिक्स यसरी बन्छ। दिस इज कल्ड द 1/1। त यो यसरी तिमीहरू 5 को सबै कम्प्लिट गर्न सक्छौ। र यसपछि हामी क्रिएटिभ सेक्सनतिर जान्छौँ र क्रिएटिभ सेक्सनको क्वेसन नम्बर 6 मा हामी के छ भने त्यसको बारेमा सिकाउँछौँ।
दिस इज द क्वेसन नम्बर 1 क्रिएटिभ सेक्सन को क्वेसन नम्बर पेज नम्बर 72 को क्रिएटिभ सेक्सन को क्वेसन नम्बर 1 हो क्रिएटिभ सेक्सन कन्स्ट्रक्ट 2x2 मैट्रिक्स हुज एलिमेन्ट्स एआइजे आर गिभन बाई एआइजे इक्वल टु 2/3j यसलाई कसरी गर्ने भने कुन म्याट्रिक्स कन्स्ट्रक्ट गर्ने हो रे 2x2 म्याट्रिक्स कन्स्ट्रक्ट गर्ने हो त्यही यो कसरी कन्स्ट्रक्ट गर्ने ल हेर्ने कसरी गर्ने दिस द क्वेसन इज गिभन कन्स्ट्रक्ट 2x2 म्याट्रिक्स के हुनुपर्छ रे 2x2 को हुनुपर्छ whose elements aij are given by aij equal to 2i plus 3j भनेको एउटा 2x2 म्याट्रिक्स छ त्यो म्याट्रिक्सको एलिमेन्टहरू फाइन्ड आउट गर्नु छ कसरी फाइन्ड आउट गर्ने त जति पनि म्याट्रिक्समा एलिमेन्टहरू छ त्यो सबै एलिमेन्टहरू 2i plus 3j को भ्यालुमा बनेको छ अर्थात् तिमी यति भ्यालु राख्यो भने यो 2i plus 3j को भ्यालु राख्यो भने त्यो सबै एलिमेन्टहरू कुन कुन हुन् भने आउँछ र कस्तो म्याट्रिक्स बनाउनु छ रे 2x2 को म्याट्रिक्स बनाउनु छ भने यसरी कसरी गर्छौं भने हामी यसलाई के गर्छौं भने कन्सिडर गर्छौं लेट रिक्वायर्ड म्याट्रिक्स required 2x2 matrix is given by matrix is लेख्ने is a equal to अब 2x2 मैट्रिक्स मा चाहिँ फ्याक्कै a यहाँ पनि a दिने अब नेमिङ गरिदिने हरेक के हुन्छ त हरेक म्याट्रिक्समा भएको एलिमेन्टहरूको पोजिसन हुन्छ जस्तै यो फर्स्ट रो फर्स्ट कलम फर्स्ट रो 1 कलम कति हो रे 2 हो भने कलमको ठाउँमा 2 दिने यहाँ रो फर्स्ट लेखिन्छ र कलम सेकेन्डमा लेखिन्छ फर्स्ट रो सरी यो दिस नट फर्स्ट रो दिस इज द सेकेन्ड रो फर्स्ट कलम सेकेन्ड रो सेकेन्ड कलम त दिस इज द पोजिसन अफ एलिमेन्ट अब यो कुन एलिमेन्ट हो a11 भनेको कति हुन्छ भने यो फर्मुलाबाट हामी फाइन्ड आउट गर्छौं a12 भनेको कति हुन्छ भने यो फर्मुलामा युज गरेर फाइन्ड गर्छौं त्यो ij के हो त i भनेको रो हो j भनेको कलम हो जस्तै यो भन्ने हो i भनेको 1 भयो j भनेको 1 भयो i भनेको 1 भयो j भनेको 2 भयो यसमा i भनेको 2 भयो रो भने सरी i भनेको 2 भयो र j भनेको 1 भयो भनेको रो कलमबाट पहिला के हुन्छ त रो हुन्छ त्यसपछि कलम हुन्छ यो रो हो यो के हो त कलम त यसरी हामी युज गरेर पहिला एउटा कन्स्ट्रक्ट गर्दै हेर्न सक्ने here यसलाई युज गर्ने कसरी युज गर्ने भने नि यसलाई युज गर्ने कसरी युज गर्ने भने नि using aij equal to 2i plus 3j यसरी दिने अब नाम लेख्ने a11 भनेको i भनेको 1 भयो j भनेको 2 यता लेख्ने 2i plus 3j यो कति हुन्छ 2i भनेको i भनेको कति हुन्छ i भनेको 1 हो अनि j भनेको पनि 1 हो त 3 into 1 it becomes how much 2 1 जा 2 अनि 3 भनेको 5 comes then a12 it becomes 2 into I how much 1 and 3j भनेको 3 into j हो j भनेको 2 भयो भने then you should write here 2 then it becomes how much फर्मुला मैले सबैमा युज गर्दिन यहाँ एकपटक युज गर्ने बाकी डाइरेक्टली लेखे हुन्छ या तिमी युज गर्न चाहन्छु भने युज गरे पनि हुन्छ a12 इक्वल टु कति हुन्छ 2 1 2 plus 3 5 you should also write okay I write 2i plus 3j equal to 2 into 1 plus 3 into 2 equal to 3 to just 6 plus 2 8 comes. Now next one is a21. How to find a12 a21 find गर्ने a21 equal to how much a21 equal to
what is the formula? 2i plus 3j. Then you can write here 2i plus 3j. Then what is the answer comes? 2i plus 3j equal to 2 into what is the I equal to 2. Then you should write here 2 plus 3 into j. What is the value of j? What is the value of j? Lucy here 1. Then you should write here 1. It becomes 2 to the 4 plus 3, and it becomes how much? 4 plus 3 7 comes. Okay. Next one is what? Next one is A22. How to find A22? A means 2 row 2 column, means 2i. I is the what? Row. And 3j. J is the what? Column. Then you should write here 2 into I. I equal to how much? 2. Then you should write here 2 plus 3 into 2. It becomes how much? 4 plus 6 10 comes. Then you can write here 10. 2 to the 4, 4 plus 3 to the 6, 6 plus 4 10 comes. Then hence you can write here what is the answer comes here. Hence hence A equal to how much? Hence A equal to 1 1 छ भने 1 1 को ठाउँमा के लेख्ने? A11 छ, सार्दैन एकपटक. वो A12, A21, A22. Then you should write here A11 means what? A11 means 5, A21 1 2 8, and this other is how much? Other is A21 equal to how much? A21 equal to 7 and A22 equal to 10. This is the final answer. Similarly, you can do the question number 1 all. Creative section page number 72. 72 को पेज नम्बरमा यो 1 नम्बरमा जति पनि हाम्रो क्वेशन दिएको छ BCDE सम्म हामी यसरी यो फर्मुला युज गरेर गर्न सक्छौं. सबैमा के हो? सबैमा यो यहाँसम्म, सबैमा यहाँसम्म लेख्ने, किनभने सबैलाई कति बनाउने छ रे? 2/2 मैट्रिक्स बनाउने हो. सबै के हो त? 2/2 मैट्रिक्स बनाउने. त्यही भएर यहाँसम्म त हाम्रो सेम हुन्छ, यहाँदेखि हाम्रो चेन्ज हुन्छ र यहाँदेखि तिमीहरू यसै तरिकाले फाइन्ड आउट गर्न सक्छौ. र यसमा हाम्रो नेक्स्ट क्वेशन पनि छ. एउटा क्वेशन अझ पनि गर्दिन्छु म. Aij equal to I plus j, I equal to j. Aij equal to I by 2j. The question is Ij equal to I equal to j. र यसलाई हामी कसरी गर्ने भने सेम त्यस्तै पनि गर्न सक्छौ. Let required 2/2 matrix is A equal to B माने पनि हुन्छ, जुनसुकै नेमिङ गरे केही फरक पर्दैन. यहाँ A B C लेखे पनि हुन्छ. र 2/2 मैट्रिक्स भनेको के हुन्छ भने चाहिँ A गर्ने नेमिङ गर्दै 1 1 1 2 2 1 2 2. यो मिस्टेक भएमा फेरि मिस्टेक हुन्छ. यहाँ नेमिङको पोजिसन पुरै दिनुपर्छ. यो म कसरी लेख्छु फेरि बुझाइदिन्छु. फर्स्ट रो फर्स्ट कलम, यो भनेको फर्स्ट रो नै हो, फर्स्ट रो नै. तर कलम के हो? सेकेन्ड भने सेकेन्ड दिने. यो कलम के हो? फर्स्ट हो, तर रो के हो? सेकेन्ड हो. त्यही भएर 2 दिएको छ. यहाँ हेर्ने, दिस इज द सेकेन्ड रो हो. यस अर नट? फर्स्ट रो सेकेन्ड रो, सेकेन्ड रोको 2 दिए. त्यसैगरी यो कलम कति हो त? फर्स्ट कलम सेकेन्ड कलम. सो दिस इज द हियर 2. शुड राइट हियर 2 1 2 2 2. अब यसलाई कसरी गर्ने? सेम त्यस्तै हामी गर्छौं. त using
एआइजे इक्वल टु आई हो अनि पावरमा के छ अरे जे छ we get elements we get जहिले के हुन्छ भाषा ल्याङ्ग्वेज हो एलिमेन्ट्स as follows ल्याङ्ग्वेज आफ्नो जेसुकै लेखे हुन्छ यसमा हामी के लेख्छौँ भने फर्स्टमा A11 फाइन्ड गर्छौँ अब फर्मुला लेख्ने फर्मुला भनेको हाम्रो यहाँ दिइसकेको छ आइजे आई लेख्ने अनि यसको पावरमा हाम्रो जे छ भने जे लेख्ने अब आई कति छ आई भनेको 1 नै हो 1 लेख्ने ब्र्याकेट दिने जे कति छ 1 नै छ भने 1 को पावर 1 भए त 1 नै हुन्छ त्यसैगरी अर्को हामी के दिन्छौँ A12 लेख्छौँ A12 यो कसरी नेमिङ गरेको 1 2 1 1 यो रो र कलम हो यो रो कलम रो कलम रो कलम रो कलम त्यसैगरी यहाँ हेर्ने अब A12 हाउ मच आई 1 पावर 2 गऱ्यो भने 1 को जति पनि पावर गर्दाखेरि कति हुन्छ त फर्मुला लेखेन भने फर्मुला लेखिदिने फर्मुला लेखे पनि हुन्छ डिरेक्टली गरिदिए पनि हुन्छ 1 को होल पावर 2 इक्वल टु 1 नेक्स्ट वान इज हाउ मच A12 A21 equal to how much A21 means how much what is the formula I whole power j then what is the I equal to what is the I equal to यही हेर्ने I भनेको यही हेर्नु 2 I भनेको 2 हो 2 लेख्ने j भनेको 1 हो भने 2 नै हुन्छ 1 जति भए पनि 2 को पावर 1 छ भने 2 हुन्छ अब त्यसपछि A22 छ भने हामी के लेख्छौँ 2 को होल पावर 2 किन यो 2 भनेको I भनेको 2 छ अनि यो j कति छ j पनि 2 नै छ त्यही भएर 2 को पावर 2 लेखे 2 को पावर 2 2 जा 4 होइन 2 into 2 into कति हुन्छ 4 हुन्छ अनि 4 लेख्या धेरै 2 को पावर 3 भने 6 हुँदैन 2 into 2 into 2 हुन्छ द्याट इज 8 यसरी हामी के गर्न सक्छौँ हाम्रो यो कम्प्लिट भयो सबैमा यति नै निकाल्ने हो जति पनि क्वेसन नम्बर 1 को छ त्यो म्याट्रिक्स कन्स्ट्रक्ट 2/2 को गर्नु छ सबैको यति नै हुन्छ तर यो एन्सर के हुन्छ फरक फरक हुन्छ र हेन्स लेखेर हामी के गर्न सक्छौँ हेन्स म्याट्रिक्स A इक्वल टु अब डिरेक्टली यो कपी गरे पनि हुन्छ या डिरेक्टली एन्सर लेखिदिए पनि हुन्छ A11 भनेको कति हो 1 हो भने 1 लेख्ने A12 भनेको कति छ A12 भनेको 1 छ भने 1 लेख्ने A21 यहाँ छ त्यही भएर राम्रोसित लेखिदिन्छु A21 भनेको कति हुन्छ A21 भनेको 2 हो त्यसपछि एउटा 4 छ यसरी गरिदिन्छु दिस इज द एन्सर त यसरी हामी के गर्न सक्छौँ भने नि जति पनि यो क्वेसनहरू छ यो 2/2 म्याट्रिक्स कसरी कन्स्ट्रक्ट गर्ने 3/3 पनि दिन सक्छ 3/3 दिन्छ भने यहाँ चेन्ज हुन्छ 3वटा रो 3वटा कलम बनाइदिने नेमिङ पनि फर्स्ट रो फर्स्ट कलम फर्स्ट रो सेकेन्ड कलम सेकेन्ड रो फर्स्ट कलम सेकेन्ड रो सेकेन्ड कलम यो नेमिङ भनेको रोको नाम हो कि यो सेकेन्ड रो भने 2 दिएको छ यो पनि सेकेन्ड रो भने 2 दिएको छ तर यो फर्स्ट कलम हो भने 1 दिएको छ सेकेन्ड कलम भने 2 दिएको थर्ड कलम हुन्छ भने 3 हुन्छ त यसरी हामी के गर्न सक्छौँ क्वेसन नम्बर 1 लाई क्रिएटिभ सेक्सनको क्वेसन नम्बर 1 को ABCD हामी जति पनि छ यो गर्न सक्छौँ र नेक्स्ट हाम्रो के छ भने क्वेसन नम्बर 2 पनि सिमिलर नै छ एउटा क्वेसन नम्बर 2 गरिदिन्छु क्वेसन नम्बर 2 construct a 2/3 matrix whose elements Bij this is the Ij I and J is given by Bij equal to how much Bij equal to yeah Bij and this is the 2ij के दिएको छ हामीले 2ij दिएको छ भने यसलाई हामी सल्भ गर्छौं कसरी सल्भ गर्छौं म भइहाल्यो कसरी सल्भ गर्ने हो ल यो क्वेशन हाम्रो अब बुकमा भनेको यो क्वेशन जुन दिएको छ एन्सरमा हाम्रो के छ भने नि एन्सर अनुसार जाने हो भने यहाँ 2/3 दिएको छ के बुकमा भनेको 2/3 यो न्यू प्रिन्टमा 2/3 दिएको छ तर यहाँ हुनुपर्ने के हो भने 3/3 हुनुपर्ने के मैले मेटाइरहेको छु बुकमा आफ्नो सच्याउने र यहाँ के हुन्छ नि यो तल सफिक्समा हुँदैन यो भनेको I
र जे यसरी हुनुपर्छ के 2i इन्टु जे भनेको 2i जे पोइन्ट नदिए पनि बुझिन्छ मल्टिप्लाई न 2i एन्ड जे। त यसरी छ हाम्रो मेन जुन हाम्रो दिएको छ भने क्वेसन अनुसार एन्सर अनुसार हाम्रो यो क्वेसन हुनुपर्छ र म यसै भनेर यसरी सल्भ गर्छु। क्वेसन नम्बर 2 मा आफ्नो के गर्ने त सच्याउने। ल अब यसको क्वेसन नम्बर 2 क्रिएटिभ सेक्सनको क्वेसन नम्बर 2 हो। यसलाई कसरी छ 3/3 म्याट्रिक्स भन्छ भने लेट गर्ने लेट required 3/3 matrix equal to matrix is कुनै नेमिङ गरिदिने। ल मैले b ले नेमिङ गरिदिएँ। b इक्वल टु हाउ मच 3/3 भनेको हामीले यहाँ b ले गरेको छ, तपाईलाई a ले गरेको छ भने यहाँ सबैमा a दिने। यहाँ b भन्छ भने एलिमेन्ट नाम के हो रे हुज एलिमेन्ट्स b आइज भनेको एलिमेन्ट्स के हो b हो भने हामी यहाँ b गरिदिन्छौँ सबै। 3टा रो छ 3टा कलम छ हैन त। फर्स्ट b b एन्ड b फर्स्ट थर्ड भयो थप्दै जाने अनि यस्तो हुन्छ हाम्रो। र यति गरिसकेपछि हामीले अब पोजिसन दिने फर्स्ट रो फर्स्ट कलम, फर्स्ट रो सेकेन्ड कलम, फर्स्ट रो थर्ड कलम, फर्स्ट सेकेन्ड रो त 2 दिने, फर्स्ट कलम हो भने 1 दिने। दिस इज द सेकेन्ड रो सेकेन्ड कलम, दिस इज द सेकेन्ड रो थर्ड कलम, दिस इज द थर्ड रो, yes or not, first second and third row. Then there are 3 1 3 2 3 3 यो मैले के दिए थर्ड रो थर्ड कलम, थर्ड रो एन्ड फर्स्ट सेकेन्ड एन्ड थर्ड कलम, सो 3/3। त यसरी हामी के गर्न सक्छौँ नेमिङ गर्न सक्छौँ। र अब हामी के गर्ने भने युजिङ फर्मुला, त युजिङ b i and j equal to 2 इन्टु लेखे पनि हुन्छ 2i इन्टु j। त यो कसरी गर्ने भने युजिङ bij इक्वल टु इ गेट्स एलिमेन्ट्स एज फलोज, गेट्स एलिमेन्ट्स एज फलोज। यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, डिरेक्टली युजिङ वी गेट लेखे पनि हुन्छ we get। okay, now write b11 equal to what is the formula 2 into i वा इस लेख्ने into i into j equal to 2 into दिने। अब नम्बर दिँदाखेरि क्रसको साइन दिने, 1 छ भने 1, j पनि 1 नै छ भने 1 नै दिने, यसको फर्मुला 2 हुन्छ। त्यसैगरी हाम्रो अर्को हुन्छ कति b12 यो फाइन्ड गर्न। अब b12 भने फर्मुला हाम्रो के हो 2ij हो भने 2 into i हाउ मच 1 and 2 equal to how much comes 4 comes, 2 to the 4 comes। then next one is how much b13, then you can find here b13 2ij भनेको 2 into i into j, I equal to how much 1 into 3, then it becomes how much 2 1 2 6 comes b21। b भनेको हाम्रो अब यो फाइन्ड गर्ने, यो रो फाइन्ड गर्ने। b21 भनेको हाम्रो कति हो 2ij फर्मुला लेख्ने अनि यहाँ रिप्लेस गर्ने भ्यालु व्हाट इज द भ्यालु अफ i। त i भनेको 2 भयो 2 लेख्ने, j भनेको 1 हुन्छ भने into 1 equal to also 4 comes। next one is b2 and 2, b22 भनेको दिस कति हुन्छ 2i into 2, म डिरेक्टली अब फाइन्ड गर्दैछु 4 2 to 4 to 8, b23 भनेको 2 into 2 into 3 equal to 12 comes। मेरो युज गरेर मैले यहाँसम्म गर्दैछु, यहाँसम्म तपाईँ पनि फर्मुला युज गरेर गर्न सक्नुहुन्छ या डिरेक्टली गरिदिए पनि हुन्छ। अब हाम्रो के b31 इक्वल टु हाउ मच b31 इक्वल टु 2 into 3 into 1 how much comes 6 comes, b32 equal to 2 into 3 into 2 equal to 12। then
B33 equal to how much? 33 equal to B33 equal to 2 into 3 into 3 equal to how much comes? 2 3 is 6, 6 3 is sorry, 2 3 is 18 comes. Hence अब हामी के लेख्न सक्छौँ? हेन्स यसलाई यहाँसम्म गरिदिने ल। हेन्स बी इक्वल टु अब सबै एड गरेर म डिरेक्ट लेख्दैछु। अब B11 भनेको कति हो? यहाँदेखि 246 246। त्यसपछि अब B21 B2 B3 B21 B2 B3 भनेको 4 8 12 4 8 12। त्यसपछि हाम्रो B31 भनेको 6 12 18 6 12 18। दिस इज द आवर फाइनल एन्सर। त्यस्तै क्वेसन नम्बर हामी 2 सल्भ गर्न सक्छौँ र यसरी क्वेसन नम्बर 1 जस्तै पनि यो पनि हो, तर फरक के यहाँ 3/3 छ, बुकमा 2/3 दिएको छ। त्यतिको गरे पनि हुन्छ, तर एन्सर मिलाउँदाखेरि ठ्याक्कै यो क्वेसन गर्नुपर्छ अनि बल्ल हाम्रो बुकको एन्सर मिल्छ। त्यसमा अलिकति प्रिन्टिङ मिस्टेक गरेछ, त्यो तल सफिक्समा यो हुँदैन, माथि मल्टिप्लाईको फर्ममा छ 2 into I into j हो, 2 सफिक्स आइजे होइन। त यो क्वेसन नम्बर 2 हो र 2 को क्वेसन हामी यसरी गर्न सक्छौँ। द क्वेसन नम्बर 3A। क्वेसन नम्बर 3A मा के छ? फाइन्ड द भ्यालु अफ x एन्ड y। फाइन्ड द भ्यालु अफ x एन्ड y। x र y को भ्यालु फाइन्ड गर। फाइन्ड द भ्यालु अफ x एन्ड y। हाउ टु फाइन्ड द भ्यालु अफ x एन्ड y? यसलाई हामी कसरी फाइन्ड आउट गर्छौँ भने पर्छौँ। र यो भनेको अर्डर पेयर होइन, धेरै विद्यार्थीले अर्डर पेयर पनि भन्छन्। अर्डर पेयर र म्याट्रिक्सको साइन एउटै जस्तो हुन्छ, स्मल ब्र्याकेट हो। यो पनि तिमी यसरी पनि लेख्न सक्छौ, त कुनै जरुरी छैन यसरी लेख्दा। दुवै साइन युज हुन्छ, दुवै ब्र्याकेट युज हुन्छ। र यो अर्डर पेयर होइन, दिस इज द म्याट्रिक्स। अर्डर पेयर र म्याट्रिक्समा के फरक हुन्छ भने यहाँ यदि कमा दियो भने अर्डर हुन्छ, यो कमा दिएन भने के हुन्छ त? यो म्याट्रिक्स हुन्छ भने जहिले बुझ्ने। अर्डर पेयर, दिस नट अर्डर पेयर, दिस इज द म्याट्रिक्स बिकज द कमा इज नट गिभन हियर। अब कमा दिएको छैन, त्यही भएर यो के भयो त? म्याट्रिक्स हुन्छ। यसरी दिन्छ भने यसलाई हामी अर्डर पेयर भन्छौँ, बिचमा कमा दिएको हुन्छ। ल, यसमा x y को भ्यालु फाइन्ड गर्छौँ र हामी के भनेका छौँ भने कुनै दुईवटा म्याट्रिक्स एक आपसमा इक्वल हुन्छ भने त्यसको करस्पोन्डिङ टर्महरू पनि के हुन्छ? इक्वल हुन्छ। फर्स्ट रो फर्स्ट कलम इज अल्सो इक्वल टु फर्स्ट रो एन्ड फर्स्ट कलम, एन्ड द फर्स्ट रो सेकेन्ड कलम इज अलवेज इक्वल टु द फर्स्ट रो सेकेन्ड कलम। भनेको यो म्याट्रिक्स यससँग इक्वल हुन्छ भने यो म्याट्रिक्स यससँग इक्वल हुन्छ। त्यसको रिजन हामी के लेख्छौँ भने सिन्स म्याट्रिसेस आर इक्वल, सिन्स एउटा म्याट्रिक्स छ भने म्याट्रिक्स भन्छौँ, प्लुरल छ भने यसलाई म्याट्रिसेस भन्छौँ। सिन्स म्याट्रिसेस आर इक्वल then their corresponding terms are also, this is equal, corresponding terms are also equal. Since matrices are equal, corresponding terms are also equal. So matrix equal छ, त्यही भएर corresponding terms छ जहिले पनि के हुन्छ त? इक्वल हुन्छ। म्याट्रिक्स इक्वल भएमा त्यसको करस्पोन्डिङ टर्महरू के हुन्छ? एक आपसमा इक्वल हुन्छ। हेन्स वी क्यान राइट एज, देन वी क्यान राइट as x equal to 5. That is, what is the answer of x? Equal to 5. Question number 1. And 2, 2y equal to 6. Our y equal to 6 divided by 2, it becomes how much? 3. Hence, अब हामी x को पनि भ्यालु आयो, y को पनि भ्यालु आइसक्यो, त्यही भएर x कसँग इक्वल हुन्छ र फर्स्टसँग हुन्छ। यो फर्स्ट रो सेकेन्ड कलम भने फर्स्ट रो सेकेन्ड कलमको एलिमेन्टसँग इक्वल हुन्छ। र हामी यहाँ के लेख्छौँ? हेन्स x इक्वल टु 5 and y equal to 3. Answer. This is the final answer. So similarly, you can do the question number 3A, B, C, D. Yeah. Okay. Here's the question number 3x minus 5, 3, 1, 5, 1.
1 y/3. Find the value of x and y. Similarly, question number 3, B number. How to do question B number? Similarly, we write same reason. Since matrices are equal, since matrices are equal, their corresponding terms are also equal. Their matrix equal छ भने त्यसको corresponding terms हरु पनि equal हुन्छ. Their corresponding terms are also equal. Now write here, hence we may write as, we can write as question number 3 x equal to 3 1 I दिने. अब x equal to 3/3 यो divide छ, यता गयो भने multiply छ, यता गयो भने divide हुन्छ, and then it becomes how much? X equal to 1. Next is how much? 2 number मा फाइन्ड गर्छु. अब x फाइन्ड गर्छु. अब y मा जाने, y यहाँ छ. y/3 equal to how much? y/3 equal to 1. y/3 is not equal to 5. y/3 is equal to 1. This is the second row, second column. And corresponding term भनेको के हो? त्यही second row, second column सँग equal हुन्छ. Second row, second column is 1. So you can write here y/3 equal to 1. We should find here y. So when 3 goes to right side, it multiplies the 1 1/3. Then it becomes how much? 3. Hence y equal to how much comes? 3 comes. This is your final answer. Okay, I completed. Hence, what is your final answer? X equal to 1 and y equal to 3. This is our final answer. So similarly, you can do the question number A, B, C, D, E. Next question I do F number. Okay, this is the next question. Question number 3 up. मैले एउटा 3 up को दुईटा भेरिएबल लाई गर्दिन्छु र दुईटा भेरिएबल छ भने कसरी फाइन्ड आउट गर्ने. अब दुईटा भेरिएबल छ, एउटा भेरिएबल छ भने सजिलो हुन्छ मुभ गरेर डिवाइड गर्दिने कन्स्ट्यान्ट सँग अनि हाम्रो फाइनल आन्सर आउँछ. तर यसमा दुईटा भेरिएबल छ भने यस बेला हामीले y को भ्यालु पनि थाहा छैन. y को भ्यालु निकाल्न सकिन्छ छैन. How many terms here? This is the 1/1 matrix. First row, first column. This is the first row and the first column. Okay. Sorry, first row, this is second row and first column. This is 2/1, this is also 2/1. यसरी छ भनेको यसमा हामी के हेर्छौं भने नि दुईवटा भेरिएबल छ भने दुईवटा भेरिएबललाई कसरी फाइन्ड आउट गर्न सकिन्छ भने इक्वेसन बनाएर हामी के गर्छौं त दुवैलाई इक्वलाइज गरेर सल्भ गर्छौं वा सब्स्टिट्युसन मेथडबाट पनि हामी यो सल्भ गर्न सक्छौं. त नेक्स्ट वान right here, since they same reason दिने. reason भनेको हाम्रो त्यही हुन्छ, since matrices are equal, त्यही जे लेखेको छु त्यो दिन सक्छौ तिमीहरु. त्यसपछि we can write as 2x plus y equal to 5. our एउटाले कुनै फ्री गर्दिने, y को भ्यालु पनि थाहा छैन, x को पनि भ्यालु थाहा छैन भने हामी के गर्छौं त्यसबेला भने नि कुनै एउटालाई फ्री अप गर्दिने, एउटा साइडमा मात्र y राख्दिने वा x राख्दिने. म के गर्छु भने y अलरेडी नै पहिलादेखि यसमा कुनै कोएफिसिएन्ट छैन भने यसलाई मैले मुभ गरेर उता पठाइदिन्छु र यो जब +2x छ उता मुभ भएपछि के हुन्छ, साइन यसको चेन्ज हुन्छ, प्लस छ भने -2x हुन्छ. यसलाई इक्वेसन नम्बर 1 भनिदिन्छु. ल from 1 into 1. next one is अब यसमा हामी लेख्छु अगेन लेख्नु. दुईटा छ भने अगेन दिएर जसरी लेख्न सकिन्छ यसलाई 3x - 2y 3x - 2y equal to 4 लेख्दिने. this is the second row first column, this is the second row first column. row how much? first, second. column how much? only one. here is all only one column. यो दुईटा टर्म हैन, एउटै टर्म हो. this is first term
फर्स्ट रो सेकेन्ड रो एन्ड दिस इज द फर्स्ट कलम ओके त्यसै हामी गर्न सक्छौँ र कति हुन्छ हाम्रो हामी सब्स्टिट्युट पनि गर्न सक्छौँ y को भ्यालु यहाँ अलरेडी निकालिसकेछौँ तिमी y को भ्यालु यहाँ ल्याएर पुट गरिदिएर बनाउन पनि सकिन्छ या यसलाई फ्री अप गरेर पनि गर्न सक्छौँ हामी त 3x + 2y अब 3x लेख्ने अनि वाट इज द भ्यालु अफ y -2 वाट इज द भ्यालु अफ y what is the value of y 5 - 2x you can write here 5 - 2x equal to 4 अब यसलाई हामी कसरी गर्न सक्छौँ भने नि सल्भ गर्ने अब यहाँ तिमी के लेख्न सक्छौ फ्रम 1 लेख्ने पनि हुन्छ यहाँ बीचमा ल मेटाउँछु म यहाँ लेखिदिन्छु फ्रम 1 लेख्ने फ्रम 1 बाट अब y को भ्यालु पुट गरिदिन्छु रिप्लेस गरिदिन्छु व्हिच इज कल्ड द सब्स्टिट्युसन मेथड सब्स्टिट्युसन मेथडमा के एउटा कुनै भेरिएबललाई हामी रिप्लेस गर्छौँ यहाँ y को भ्यालु कति छ 5 - 2x छ भने अब y को ठाउँमा हामी के भन्छौँ भने 5 - 2x राख्छौँ पुट रिप्लेस द भ्यालु अफ y then you can write here 3x - 2 and y is replaced by this value and how much comes give bracket sign a small bracket and 5 - 2x and close bracket then equal to 4 you can write here